पुष्पकमल बालजीले 17,000 को ज्यान फालेर 15-16-17 वर्षपछि राजा ठिक छ भन्दा ओलीजीको हाइट कहाँ पुग्यो? राजा विरोधी माओवादी होइन नि सुरुमा, संसदीय व्यवस्थाको विरुद्धमा माओवादी, कार्यकारी चाहिन्छ भन्ने माओवादी हो। पछि राजा कहाँबाट के गरेर, यो त कङ्ग्रेसले जिम्मा लिन पर्ने भयो। पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कडेल छु, नागरिक अनलाइन टिभीमा यहाँलाई स्वागत गर्ने मौका मिलेको छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। अर्जुनजी नमस्ते। भर्खरै नि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको एउटा अभिव्यक्ति फेरि चर्चामा आएको छ। उहाँले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा चाहिँ भन्नुभएको थियो कि अहिलेका राष्ट्रपतिले त केही पनि त्यो पदको गरिमा राख्न सक्नु भएन, राजाको क्या शान थियो भनेर उहाँले सार्वजनिक कार्यक्रममा चाहिँ भन्नुभएको छ क्या। त्यसले एउटा तरङ्ग ल्याएको छ, प्रचण्डजीले राजालाई चाहिँ भनौँ न अहिले मान्न थाले भन्ने हिसाबले लिन थाले मान्छेहरूले। वास्तवमा त्यो त्यो भनाइलाई त्यसरी लिन सकिन्छ प्रचण्डको अभिव्यक्तिलाई? व्यक्तिगत रूपमा पुष्पकमल दाहालजीले धेरै त्यस्ता शब्दहरू बोल्ने गर्नुहुन्छ, कहिलेकाहीँ ती शब्दहरू एकदमै राम्रा हुन्छन्, कहिलेकाहीँ त्यसरी बोल्दाखेरि कहिलेकाहीँ बोल्न नहुने शब्दहरू बढी उहाँले मुखबाट निकालेको मैले धेरै पाएको छु। अर्थात् उहाँले भनिदिनु भयो भारतलाई कम्फर्टेबल हुने सरकार भनेर, पछि डिफेन्ड गर्नु पर्यो उहाँ आफैले, त्यो उहाँकै कमजोरी हो, उहाँले नै डिफेन्ड गर्नुभयो, मैले किन बोल्नु पर्यो होइन, कमजोरी भएकै कारणले डिफेन्ड गरायो होला होइन। हिजो मात्रै धादिङमा स्याल कराए भन्ने घटना पनि आयो, त्यो कुरा पनि उहाँले डिफेन्ड गरिसक्नुभयो, मैले के बोलेको थिएँ न्युजले भाइरल बनाइदिएछ, अब अदालतलाई सेटिङ मैले गराएको जस्तो, आफैले बोलेका शब्द आफैले डिफेन्ड गर्दै हिँड्नुपर्छ भने त्यसले पोलिटिकल हाइटलाई कहाँ पुर्याउँछ भन्ने कुरा एउटा प्रश्न चिन्ह खडा हुन्छ पत्रकारमा आउँदै। हजुर, दोस्रो कुरा, पहिले त्यो भयो पुराना, हिजोको त्यो अथवा अस्तिको त्यो भनाई, त्यो भनाई यस्तो समयमा आएको थियो कि त्यति बेला दिपेन्द्र कण्डेलले एउटा इन्टरभ्यू दिइराखेको थियो, त्योभन्दा केही पहिला अगाडि गर्दै थिएँ मैले इन्टरभ्यू। मैले के भनिराखेको थिएँ भने संसदीय व्यवस्थामा बिना राजाको संसदीय व्यवस्था हुँदैन, अनि गणतन्त्रमा त हुन्छ नि, हामी गणतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, गणतन्त्रमा संसदीय व्यवस्था हजुरले लिने हो भने राजा चाहिन्छ, गणतन्त्रमा संसदीय व्यवस्था हुँदैन, गणतन्त्रमा कार्यकारी व्यवस्था हुन्छ, त्यो किन भन्दा युकेले त्यही कुरा गरिरहेको पहिला, पछि राजा ल्याएको हो, अस्ट्रेलिया राजा, न्युजिल्यान्ड राजा, अब भारतको कुरा गर्नुहुन्छ र भारतकै कुरा मात्रै गर्नुहुन्छ भने त मेरो यो अभिव्यक्तिलाई डिफेन्ड गर्न सकिन्छ, भारतमा छैन नि त भन्न पाइयो, एकदमै बङ्गलादेशमा छैन नि भन्न पाइयो, अफगानिस्तानमा छैन, फिजीमा छैन भन्न पाइयो, यी सबै भारतका रिजनल हो, यहाँ ब्रिटिसले लडायो अफगानिस्तानसँग पनि, एङ्ग्लो अफगान वार भन्ने थियो, त्यसकारण जो ब्रिटिसले प्रतिपादन गरेको वेस्टमिन्स्टर प्रणाली जो छ त्यो भारतमा गरेको हो, त्यति बेला भारत थिएन, त्यति बेला ब्रिटिसहरू थिए, त्यो प्रणाली त्यही छोडेर जाँदा खास के हो भन्ने बुझेन भारतले र गणतन्त्र जस्तो बनायो तर त्यहाँ आफ्नो पार्टीको मान्छे राष्ट्रपति हुने बनायो, त्यो फेलर हो भनेर उहाँ ब्रिटेनले पछि राजा ब्याक गर्यो, यो संविधानले राजा माग्छ पत्रकार महोदय, यो अहिलेको संविधानले राजालाई माग्छ, यो संविधानलाई कार्यान्वयन गर्ने राम्रो गर्ने यस्तो लफडा नहुने, भोलि राष्ट्रपतिलाई औँला ठडाउन नहुने, राजै ठिक भनेको यो संविधानमा राष्ट्रपतिको ठाउँमा राजै ठिक भनेको त हो नि, त्यो त उहाँले अहिले भन्नुभयो, 16 बोलिराखेको छ दिपेन्द्र कण्डेल 2016 त्यही भएर माओवादी छोडाएर व्यक्ति हो म, डाक्टर बाबुराम भट्टराई भन्दा पहिला छोडेको व्यक्ति हो म, माओवादी गणतन्त्र हो भने कार्यकारी राष्ट्रपति हुनुपर्छ, एजेन्डा सही थियो उहाँहरूको, भारतले घुसाइदियो होला के त्यस कारण दुईटै कुरामा हामी प्रष्ट हुनुपर्छ, त्यो भिडियो चलिरहेको थियो मेरो, मैले दिइरहेको थिएँ इन्टरभ्यू, गणतन्त्र हो भने कार्यकारी राष्ट्रपति, यो संसदीय व्यवस्था हो भने राजा, ताकि कुनै पनि पोलिटिकल लिडर राष्ट्रपति भएको यसले चाहिँ होल संविधान होल कन्ट्रीलाई अप्ठ्यारो पार्छ भन्ने कुरा प्रमाणित नेपालमा पनि भयो, हरेक पटक पार्टीको दाग लगाउँछौँ हामी, भोलि त्यो ठाउँमा त जो पनि त हुन सक्नु भयो नि, अथवा माओवादीको एउटा व्यक्तिलाई भोलि राष्ट्रपति बनाउँदैछु, म चाहिँ कङ्ग्रेसमा छु, त्यो राष्ट्रपति बन्ने व्यक्तिसँग म अहिलेदेखि साँठगाँठ गर्छु,
भोलि त्यो राष्ट्रपति बन्छ म प्रधानमन्त्री बन्छु भन्ने मैले स्ट्राटेजी बनाउन सक्ने कि नसक्ने यो देशमा अब तिमी कङ्ग्रेसबाट जाऊ लास्टमा राष्ट्रपति बन म माओवादीबाट राजनीति गर्छु लास्टमा प्रधानमन्त्री बन्छु एन अफ द डे यो संविधानले तिमीलाई र मलाई बनाउँछ त्यही मैले जे भन्छु तिमीले त्यो सही अर्थात् सकिएला नि त पोलिटिकल तपाईँको एनालाइज गर्दै भोलिको दिनमा जानको लागि त्यस कारण म त्यो इन्टरभ्यू दिँदै थिएँ हजुर बेलुका दिएर म बाहिर निस्केँ चार पाँच बजेतिर न्युज आयो राजा चाहिन्छ भन्ने ट्याक्क बोल्ने बित्तिकै आयो भरे त्यो इन्टरभ्यूमा पत्रकार महोदयले त्यो हाल्ने बेलामा प्रचण्डले राजा चाहिन्छ भनेको शब्द पनि त्यो हाल्नुभयो भन्न खोजेको त्यो सही ट्युनिङमा मैले बोलाएको थिएँ कुरा बोल्नु भने सो अब प्रश्न कुरा एउटा पोलिटिकल्ली हेरौँ है कहिले कहिले यसलाई अलिकति इन्ट्रेस्टिङ पनि पारिदिन्छु मैले क्या शान थियो राजाको ताकि आन्दोलन गर्दैमा 19 जना मर्दैमा सत्ता छोड्नु भयो क्या शान थियो त्यस्तो शान जरुरी रहेनछ अब आज राजा भनेका छन् जनताले त्यो शान हामीलाई चाहिएन विद्या भण्डारीकै शान चाहियो हामीलाई नछोड्ने केपी ओलीकै शान चाहियो हामीलाई नछोड्ने कुरा भन्नु भने एउटा कुरा अर्को कुरा पोलिटिकल्ली त अब म माओवादी छोडिसकेको उहाँलाई को कोले छोडेको को कोले गयो उहाँको कुरा आज उहाँले आफ्ना कार्यकर्ता आफ्ना पार्टीका आफ्ना सहयात्रीलाई सँगै लिएर जान सक्नुहुन्न जनतालाई लिएर जान सक्नुहुन्छ उहाँले दिपेन्द्र कण्डेल गएर प्रचण्डजीको ढोकामा नक गर्न पर्ने अब नट पसिबल नेपाली जनताले बुझे र त्यो अभिव्यक्तिले केपी शर्मा ओलीको हाइट बढ्यो केपी शर्मा ओलीको हाइट बढ्यो पोलिटिकल्ली प्रचण्डजीको यो अभिव्यक्ति उहाँले चाहिँ अहिलेका राष्ट्रपतिको कार्यशैली उहाँले पदमा राख्नु भएको गरिमा पदप्रति गर्नुभएको उहाँको जुन किसिमको चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटीको कुराले तर त्योभन्दा त राजा नै ठिक भन्ने चाहिँ जुन प्रचण्डजीको अभिव्यक्ति आयो नि त्यो कुराले प्रचण्डको हाइट घटायो र प्रधानमन्त्री केपी शर्मा ओलीको हाइट बढायो भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो ओलीजी आफैलाई पनि त यहाँ चाहिँ राजालाई बुझाउँछन् उहाँले जुन राजालाई ल्याउँछन् भन्ने चाहिँ अनेक थरीको कुराहरू यहाँ सुन्नमा आउँछ एउटा कुरा के छ भने सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले तत्काल राजालाई सत्ता बुझाउनु हुन्न अन्तिममा चाहिँ बुझाउनुहुन्छ सुन्नुहोस् मेरो कुराहरू उहाँ राजालाई सत्ता बुझाउन त्यहाँ आएको पनि होइन प्रधानमन्त्री बनेको पनि होइन बुझाउनुहुन्थ्यो भने पहिलो कार्यकालमै बुझाउनुहुन्थ्यो होला जति बेला उहाँलाई हटाउन खोजिरहेको थियो अब राजा नै चाहिने भइसकेपछि त्यो 19 दिने आन्दोलनको र आन्दोलनमा सहयात्री गर्नेहरू अझै प्रचण्डजीको गुटमा बस्छन् भने उहाँहरूको राजनीति कहाँ पुग्छ जो राजाको विरुद्ध लड्यो एउटा कुरा अर्को कुरा हुन त म केपी शर्मा ओलीलाई कोर्स करेक्सन त हुन्छ नि जहाँ पनि राजनीति इट्स इनफ कोर्स करेक्सन अब कहिले हो करेक्सन गर्ने समय त ठिक छ तपाईँको कुरालाई होइन करेक्सन त गर्नु पर्ला हजुरले पनि गर्नु पर्ला मैले पनि लाइफमा गर्नु पर्ला ऊ बाबुले पनि गर्नु पर्ला होइन करेक्सन भने के दुईटा बुढी बिहा गर्ने पहिलाकै ठिक छ भनेर हिँडा जस्तो कुरा त भयो नि हो बिहा गर्ने आफूले डिभोर्स गर्ने मन पऱ्यो बिहा गर्यो अनि डिभोर्स गर्यो फेरि अर्को बुढी बिहा गर्यो यो बुढी भन्दा त पहिलाकै ठिक भन्यो ऊ यो कहाँ सुने यही होइन र सामाजिक रूपमा यसको अर्थ राजनीतिक त्योभन्दा घातक चिज हो नि राजनीतिमा म एजेन्डा तलमाथि सार्ने व्यक्तिलाई राजनीतिमा म सबभन्दा बढी हेट गर्छु आर्थिक र सामाजिक आफ्नो पार्ट छ पोलिटिकल एजेन्डा कहिले कङ्ग्रेससँग मिलेर कहिले एमालेसँग किन मिलेको एमालेसँग आज यही दिन देख्न रहेछ नि किन लिडरले गर्ने यही हो अचम्म लाग्छ मलाई सही समयमा छोडेछु माओवादीको साथ त्यो एउटा कुरा भयो अर्को कुरा केपी शर्मा ओली कोही कसैसँग कम्प्रोमाइज गर त्यही हाइट र त्यही स्ट्यान्डलाई मैले रेस्पेक्ट गरे हो पोलिटिक्समा नो कम्प्रोमाइज एजेन्डा कम्प्रोमाइज हुन सक्दैन एजेन्डाको लागि पद जान सक्छ सर तर पदको लागि एजेन्डा जान सक्दैन यो कुरा चाहिँ बुझ्नु पर्यो अर्थात् छोरी मेयर नहुन सक्छ तर कङ्ग्रेसको रुखको भोट चाहिँ चाहिँदैन कुरा बुझ्नु भयो हजुर म त्यसरी कुरा गर्छु
ओली जिम्मेस ना सत्ता में प्रधानमंत्री नवाई उन्चु मा तर कार्यकारी राष्ट्रपति यो देश में बन्ने पर्छ स्टैंड लिनु पर्ने पात्र हो हाँ मुद्दा छोड्नु भो मुद्दा प्रचण्ड जिले बन्ने बजे को आज बैठे को हाइट प्रचण्ड को बंदा धेरै माथि छ मुद्दा छोड्नु भएन आज विप्लव को हाइट न वहाँ मंत्री हो न वहाँ प्रधानमंत्री हो केही होइन नि पोलिटिकल्ली विप्लव को हाइट प्रचण्ड जी को बंदा धेरै माथि छ केपी शर्मा ओलीसँग अब कम्पेयर नगरिदिनु होला प्रचण्ड जीलाई नगरिदिनुस् नगरिदिनुस् र अहिलेको लडाई मान्छेले दुईटा कुरा हेरेको छ नेपाली राजनीतिमा यो लडाई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको हो यो दुईटामा एउटा लिडर छान्नुहोस् नेपाली जनताले मेरो कुरा चाहिँ त्यति एउटा कुरा म तपाईँलाई यो अहिलेको कुराकानीको सिलसिलाकै क्रममा चाहिँ म यसैमा जोड्न चाहन्छु जस्तो यहाँले भन्नुभयो अहिलेको मुख्य लडाई भनेको नि ओलीजी र प्रचण्डजीको लडाई हो र जो चाहिँ एउटा मुख्य पात्रको रूपमा दुईतिर देखिएका छन् तिन उनीहरू चाहिँ तपसिल मात्रै हुन् वास्तवमा अन्तर वस्तुको हिसाबले हेर्दाखेरि लडाई ओलीजी र प्रचण्डजीको नै हो भन्ने तपाईँको जुन बुझाइ छ त्यसमा भोलि ध्रुवीकरणको यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि राजालाई हात लिनेसम्म त्यो तहसम्ममा पुग्दाखेरि त्यो ओलीजी चाहिँ त्यसमा अघि बढ्छन् कि प्रचण्डजी अघि बढ्छन् जस्तो लाग्यो तपाईँलाई राजालाई हात लिने भन्ने कुरा अर्थात् राजालाई पुनर्स्थापना गर्ने कुरा होला राजासँग राजा एउटा व्यक्ति हो राजासँग त्यो शक्ति छैन यति कुरा बुझ्नुपर्छ नेपालीले कुरा भन्नु भने उहाँ एउटा व्यक्ति हो अनि समर्थन छ नि उहाँमा समर्थन त्यो पोलिटिकल्ली म भन्छु शानको कुरा आइसक्यो म भन्छु तर यदि भोलिको आन्दोलनमा राजा चाहियो भन्ने आन्दोलन भयो भने कसले गर्ने राजावादीहरूले गर्ने नि कसले गर्ने है पुष्पकमल दाहाल होइन हामी राजावादी हो भनेर स्टेटमेन्ट निकाले भइहाल्यो त अनि त्यहाँदेखि विल डिस्कस के हुन्छ काठमाडौँको आन्दोलन हामी हेरौँला नि अनि यहाँ त अवस्था कस्तो बन्यो भने नि ओलीजीहरूलाई नै राजावादीको अर्को कुरा म भनिदिन्छु ओलीजीलाई राजावादी भनेको भए त ओलीजी सबभन्दा देशको सबभन्दा नम्बर वन लिडर रहेछ नि त आज पुष्पकमल दाहालजीले 17,000 ज्यान फालेर 15-16-17 वर्षपछि राजा ठिक छ भन्दा ओलीजीको हाइट कहाँ पुग्यो तपाईँ माथि पुग्यो भनिराख्नु भएको छ कहाँ पुग्यो त केपी शर्मा ओलीको हाइट पुष्पकमल दाहालजीले आज राजा भन्ने कुरा त्यति बेला गएर गएर भन्ने केपी शर्मा ओलीको हाइट कहाँ पुग्यो कम्पेयर गर्नुहुन्छ पुष्पकमल दाहालजीसँग अब किन चुज गर्छ दिपेन डिपेन्डेन्टले पब्लिक इनोभेटरले केपी शर्मा ओली किन आइडियोलोजी राष्ट्रिय प्रजा परिषदको आइडियोलोजी सम्मान हुन्छ पार्टी त इतिहासमा कदापि आइडियोलोजी हामी सम्मान गर्छौँ पुष्पकमल दाहालको आइडियोलोजीमा अन्तर्राष्ट्रिय किताब छापिन्छ त यो देशमा विश्वमा अब आफैले लेखेर नेपालीमा संस्कृतमा लेखेर गर्ने डाक्टर बाबुराम भट्टराईले पनि लेख्न पाइयो कुन चाहिँ मान्छेले उहाँको बारेमा किताब लेख्छ अब कार्यकर्ता बाहेकले हामी लेख्छौँ केपी शर्मा ओलीको किताब कुरा बुझ्नु पऱ्यो पोलिटिकल आइडियोलोजी उहाँ माओवादीले 120 सिट ल्याउँदा पनि हल्लेको व्यक्ति होइन मैले इन्टरभ्यू हेरेको थिएँ 2064 सालमा त्यति बेला म माओवादी नै थिएँ कुरा बुझ्नु पनि हजुर उहाँले आफ्नो आइडियोलोजी छोड्नु भएको छैन ओलीजीको जुन तपाईँले तारिफ गरिराख्नु भएको छ यो त अचम्म ठुलो कुरा भयो त यो त उहाँलाई राजावादी भन्नुहोस् के भन्नुहोस् तर उहाँ राष्ट्रवादी हो राजावादी भन्ने कुरा सेकेन्डरी पार्ट हो उहाँ राष्ट्रवादी हो यो किसिमको कहिले राजा भन्ने कहिले कार्यकारी राष्ट्रपति भन्ने हिजो कार्यकारी राष्ट्रपति भन्ने मान्छेले संसदीय व्यवस्थामा लगेर जनतालाई बुझाउनु भयो आज राजा भन्नेले भोलि बिहान अर्कोलाई बुझाउनु भयो कि के थाहा भयो फेरि के थाहा हुन्छ त्यो कारण यो हो उहाँ धेरै ठुलो हाइटमा पुग्ने मान्छे हो सक्नु भएन जान्नु भएन आफै सर्वेसर्वा त हुन सक्दैन सचिवालय गलत नै छ र त्यो अब रिकभर हुन सक्दैन जनता अगाडि बढिसके सर मसँग अब 20 वर्ष बाँकी छ यो देशमा बाँच्नलाई 20 वर्ष बाँकी छ कुरा भन्नु भने सक्रिय जीवन 20 वर्ष जति होला त्यो हिसाबले त त्यसकारण प्रचण्डजीको वरिपरि हिँड्ने कङ्ग्रेस पनि अवश्य दिन्छ
कङ्ग्रेस ह्याज टु टेक इट्स ओन स्ट्यान्ड. हामी डेमोक्रेटिक पार्टी हो, हामी संसदीय व्यवस्था चाहिन्छ, संसदीय व्यवस्थामा हामीलाई राजा चाहिन्छ भन्ने पार्टी हो कङ्ग्रेस हो. प्रचण्डको कारण आज कहाँ पुग्यो? राजाको विरुद्ध आन्दोलनको लिड गरेकोले कङ्ग्रेसले आज प्रचण्डले आएर राजा भन्दा कङ्ग्रेस चाहिँ अब जान्छ कहाँ? प्रचण्ड त जानुभयो, प्रचण्डको त अब सिद्धियो नेपाली जनताको अगाडि. यो गाउँ गाउँतिर मलाई थाहा छैन, काठमाडौँमा एक सिट जितेर देखाइदिए हुन्छ 15 सिटमा एक सिट. माओवादीले एक सिट काठमाडौँमा जिताउँछ, जित्छ भने काठमाडौँ छोडिदिन्छु मैले, अरू ठाउँ मैले देखाएको छैन. म 3 जिल्ला हेर्छु. अनि तपाईँ कहिले काठमाडौँ छोड्छु भन्नुहुन्छ, कहिले देशै छोड्छु भन्नुहुन्छ? यो बारेमा छोडिदिन्छु, काठमाडौँ छोडिदिन्छु म. यसरी बिट नराख्नुहोस्, माओवादीले जित्न पर्यो. तपाईँले पब्लिकको सेन्टिमेन्टमा तपाईँले एनालाइसिस पनि गर्न सक्नुपर्छ. एनालाइटिकल प्रश्न हो यो, एनालाइटिकल उत्तर हो यो. कङ्ग्रेससँग मिलेर जित्ला आफ्नो ठाउँमा हो, एमालेसँग मिलेर जित्ला आफ्नो ठाउँमा हो. किन भन्दा भोट मैले हाल्ने त होइन नि त, काठमाडौँको जनताले किन हराए त अस्ति, अब जिताउँछन् काठमाडौँको जनताले? नट पोसिबल. काठमाडौँमा आन्दोलनसम्म हुन सक्दैन पुष्पकमल दाहालको नेतृत्वमा अब यो देशमा. त्यो पनि मसँग एजेन्डा छ. तपाईँले रिसर्च गरेर बोल्नु भएको, किन भन्दा म भन्नुहुन्छु तपाईँलाई, अबको आन्दोलन सोचे होला कसैले? केपी ओलीलाई राजा जस्तै ठिक पारिन्छ सक्दैन कसैले, कुरा बुझ्नु भने. पहिलाको एक्सपिरियन्स नभएको आन्दोलन थियो हजुर, अहिले एक्सपिरियन्स भएको आन्दोलन हो. मान्छे देखिसके, थाकिसके, कार्यकर्ता बाहेक कोही एउटा सडकमा आउँदैन. काठमाडौँको जनताले सर 2064 पछि पहिलो प्रधानमन्त्रीबाट राजीनामा दिएपछि 12 दिने जुन आन्दोलन भयो माओवादीको नेतृत्वमा, जनताले लखेटेका हुन्छ काठमाडौँबाट माओवादीलाई. यस, एउटा कुरा चाहिँ नि, जस्तो यो प्रचण्डजीको अभिव्यक्तिले चाहिँ इङ्गित गरेको एउटा कुरा, राष्ट्रपतिको भूमिका यो चाहिँ अत्यन्त चाहिँ त्यसको गरिमा कायम भएन. राष्ट्रपतिको जुन किसिमको इज्जत हुन पर्थ्यो गणतन्त्रमा त्यो भएन, त्यसलाई राख्न सकेन. त्यसमा पठाइएको व्यक्तिले त्यो चाहिँ भनौँ न त्यसको गरिमा कायम राख्न सकेनन् भन्ने हिसाबको जुन अभिव्यक्ति आयो नि प्रचण्डजीको, यो चाहिँ अहिलेको कार्यशैली हेर्दा राष्ट्रपतिजीको त्यो कुरालाई त्यति विवादित अर्थात् त्यति चाहिँ विरोधाभासपूर्ण रूपमा लिन सकिएला कि यसलाई स्वाभाविक नै देखिराख्नु भएको छ तपाईँले? म एउटा कुरा भन्छु हजुरलाई, हजुर, यदि अहिलेसम्म राष्ट्रपति महोदयले गरेको कुरालाई आलोचना गर्दै हिँडेका छन् भने अझै योभन्दा खतरनाक कुराहरू हुनसक्छ यो देशमा. आलोचना गर्न तयार भएर बसे हुन्छ, सिम्पल कुरा हो. यतिलाई आलोचना गरेको हो भने अर्को कुरा, पुष्पकमल दाहाल प्रचण्डजीले बरु संसदीय व्यवस्थाले पनि काम गर्छ, राष्ट्रपति हाम्रो राख्दा पनि राम्रै हुन्छ भनेर मैले संसदीय व्यवस्थामा मैले हात मिलाएँ. कार्यकारी राष्ट्रपति राख्नु पर्ने रहेछ भनेको भए सम्मान हुन्थ्यो आज यसको अल्टरनेटमा. कार्यकारी राष्ट्रपति भनेको भए चाहिँ सम्मान हुन्थ्यो. नेपाल छोडेर इन्डिया जाने, इन्डियाबाट छोडेर फेरि नेपाल आउने कि इन्डियाबाट छोडेर नेपालभन्दा राम्रो ठाउँमा जाने? मलाई यसको उत्तर चाहिन्छ. नेपाल त छोड्छु मैले, भारत गएर फेरि नेपाल फर्किन्छु कि नेपालभन्दा राम्रो देशमा गएर बस्छु म नेपालभन्दा राम्रो देशमा गएर बस्छु? उहाँले यो शब्द बोलेको भए उहाँको हाइट पनि बढ्थ्यो होला. त्यसकारण राजनीतिमा के बोल्नु हुन्छ नजान्दा पनि हुन्छ, के बोल्नु हुँदैन त्यो जान्नुपर्छ सर. सिम्पल कुरा हो त्यो. राष्ट्रपतिले गलत गर्नुभयो, उहाँ पार्टीको मान्छे हुनुभयो, पार्टीकै प्रधानमन्त्री एउटै, उहाँले अब क्षमायाचना गर्नपर्ने त्यो शब्द अब आउँछ. मैले हजुरलाई भनेको थिएँ बारम्बार, राष्ट्रपति मैले छोड्नु मेरो सबैभन्दा ठुलो भूल भनेर एक दिन बोल्नुहुन्छ, त्यो दिन मलाई सम्झिनु होला है प्रचण्डजीले. यस, जुन पावरको डेमोक्रेसीमा, जुन पावरको गभर्नेन्स सिस्टम हामीले बनाएका छौँ, राष्ट्रपतिले प्रधानमन्त्रीले गलत गरेको काम राष्ट्रपतिले सच्याउने होइन. यो गर्नलाई दुईटा पार्टीले जो सरकारमा गएका छन् आधा आधा लिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस हो. कि प्रधानमन्त्री लिउँ कि राष्ट्रपति लिउँ, किन छोडेको प्रचण्डजीले राष्ट्रपति त्यो बेला त्यसको जरले आज यहाँ पुर्याएको भन्ने विश्लेषण मैले धेरै महिनादेखि गरेको छु. हुन त मेरो बाहिर आवाज कतिमा पुग्ला कतिमा नपुग्ला, तर राजनीतिक गुन्जायस कुनै दिन भयो भने यस्ता भिडियोहरू भाइरल हुने गर्दछन्. आजको यो
दोष पुष्पकमल दाहाल प्रचण्डजीले लिनुपर्छ किन म जो कोहीलाई पनि भन्छु भोलि यही व्यवस्था भयो भने कोही कसैको हुन्छ हुँदैन राष्ट्रपति महोदयको डिनर शीतल निवासमा डिनर बोलाउँदैन भन्दैन म राष्ट्रपति छोड्छु भन्ने जुन लिनुभयो प्रत्येक कार्यकर्तालाई धोका दिनुभएको छ उहाँले जिन्दगी त कार्यकर्ताको हो नि समर्पण होइन र त्यस कारण त्यो पोलिटिकल कम्प्रोमाइज हुनु हुँदैन भन्ने मेरो कन्सर्न हो राष्ट्रपतिजी आफै पनि पछिल्लो समयमा धेरै सक्रिय हुनुभएको छ नि जस्तो उहाँका पनि धेरै कुराहरू चाहिँ असंवैधानिक हिसाबले चाहिँ आएका छन् कुरा मैले कङ्ग्रेसको कुरा के गर्छु भने हाम्रो पार्टीले माओवादीलाई भोट हाल्ने भन्न चाहिँ हुँदैन भित्र मिलेको हो भने भित्रभित्र फोन गरेर हाल्न चाहिँ यता हाल भन्दा भए त हुन्थ्यो नि अनि त्यो तपाईँको बुझायो कोएलिसनको गठबन्धनको यो कहिले पनि छैन विश्वमा भारतमा हेर्नुहोस् न भारतको कुरा गर्नुहुन्छ फेरि तपाईँले छिमेकी धेरै तपाईँ भारतको पोलिटिक्समा भारतले जे गराएछ त्यही गर्यो नि त नेपालमा त्यही कम्पेयर गराए त हो नि भारतको सबै भारतको त हो नि हरेक कुरा त्यस कारण मेरो कन्सर्न के हो भने पोलिटिकल आइडियोलोजी जसले लुज गर्छ जसले छोड्छ कुरा भन्नु भने पदबाट छोड्न मिल्छ पोलिटिकल आइडियोलोजी छोड्न मिल्दैन भन्ने कुरा मैले बारम्बार गरेको कारण देखेँ अर्थात् पुष्पकमल दाहालजीले पहिल्यैदेखि सुरुमा एउटा कुरा भनिदिनु है उहाँलाई किन यस्तो शब्द आउँछ भन्ने कुरा कतिलाई अचम्म पनि लाग्न सक्छ म एउटा कुरा भनिदिन्छु उहाँको भित्रको मन के हो त भन्ने हो म पहिला मैले जानेको देखेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको पहिलो एजेन्डा गणतन्त्र थिएन के थियो त जनयुद्ध के थिएन थिएन यो धेरैले भनेको छ हजुरले फायर साइडमा हाम्रो यो विप्लवजीको हेर्नुहोस् न मलाई पनि थाहा छ नि राजा विरोधी होइन नि पहिला हामी कसले गर्यो भारतले गर्दा राजा विरोधी माओवादी होइन नि सुरुमा संसदीय व्यवस्थाको विरुद्धमा माओवादी संसदीय व्यवस्था कार्यकारी चाहिन्छ भन्ने माओवादी हो पछि राजा कहाँबाट के गरेर यो त कङ्ग्रेसले जिम्मा लिनुपर्ने भयो अब नेतृत्व गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डजीको त्यो अभिव्यक्ति आफू सिद्धिने मात्र नभएर कङ्ग्रेस सिद्धाउने अभिव्यक्ति पनि हो जस्तो देख्छु म कङ्ग्रेसले के जवाफ दिन्छ अब पोल्युसनमा त छ आन्दोलन त गर्ने भएको छ आफ्नै नेतृत्वमा आन्दोलन राजा फाल्न गऱ्यो अब आफ्नै नेतृत्वमा सरकारमा बसेको नेपालको प्रधानमन्त्री छ डेमोक्रेटिक पार्टीको लिडर छ राजाले उनीहरूलाई ऊ विरुद्ध अब लड्छ भने त कति जनता आउँछन् त्यो पनि त हेरौँला नि त हामीले एउटा कुरा क्या जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तपाईँले यसरी तारिफ गरिराख्नु भएको छ व्यक्तिहरू सुन्नु न ज जसले तपाईँका अन्तर्वार्ताहरू हेर्छन् त्यसमा तपाईँ प्रधानमन्त्री ओलीको एकजना चाहिँ सपोर्टरका रूपमा नै चाहिँ त्यसरी नै मान्छेहरूले समर्थकका रूपमा लिन्छन् त्यो ठाउँमा छँदैछ अहिले जस्तो ओलीजीको सरकारको जुन पोजिसन छ नि चारजना मात्रै मन्त्री सरकार जसरी चलाइराख्नु भएको छ अब संसद विघटनको मुद्दा त्यो अदालतमा छ त्यतापट्टि अहिले प्रवेश नगरौँ लामो होला अब जुन ओलीजीको चारजना मन्त्री उहाँसहित पाँचजनाले देश चल्छ त प्रशासन चल्छ एउटा कुरा के छ भने पत्रकार अनि उहाँको जुन मन्त्री परिषद विस्तारलाई जसरी लो एउटा कुरा भनिदिन्छु म यो देश 50 राखे पनि नचल्ने देखियो 55 कि 45 त देउबाको क्याबिनेटै हो अहिले 45 बनाउनु खोज्नु भएको छ तपाईँले अहिले त संविधानले दिँदैन नि 25 धेरै सुन्नु न 25 भन्दा धेरै दिँदैन 25 भयो चार बनाउन पाइँदैन त बनाएको छैन होइन यो त सबभन्दा ठुलो कुरा हो अहिले त केपी शर्मा ओलीलाई एकलौटी ढङ्गमा अगाडि बढ्न अदालतले परमिसन दियो भन्ने बुझ्नु पर्छ किन अदालतले गरायो हो नि त केपी ओलीले गराए त होइन चारवटा कसले गरायो अदालतले गरायो हो नि त अदालतले त कानुन हेर्ने हो कानुन हेर्ने गरे अब त राख्ने चाहिँ कसले केपी शर्मा ओली राख्न त नपाउनु हुनुभयो चार भयो 4+1=5 बुझ्नु भने मन्त्रीहरूको काम के हो सुन्नुहोस् फेरि माला लगाउनु खादा लगाउने पब्लिकको अनुसार आएर निर्णय गर्ने
आफ्ना सचिवहरूलाई यो गर भनेर निर्देशन दिने कुरा भन्नु भने नभए सचिव चेन्ज गर्ने यो लफडाबाट त बच्यो नि देश त अहिले धेरै राम्रो आर्थिक रूपमा नि राम्रो छ राजनीतिक रूपमा त झन् एकलौटी भइसक्यो सरकार अब यो सरकारले चुनाव गर्न पायो भने असली पासा चाहिँ पल्टिन्छ अब यसको दोष मलाई दिनुहुन्छ केपी शर्मा ओलीलाई दिनुहुन्छ कि अदालतको वाह वाह गर्नुहुन्छ अब नेपाली जनताको अगाडि छ के गर्ने केपी शर्मा ओलीतिरै राजनीति ढल्थ्यो गर्ने छ कि अदालतले पनि केपी शर्मा ओलीलाई बनाइदियो तर ओली चाहिँ आफै रोइराख्नु भएको छ अदालतको तपाईँले अघि भन्नुभयो धादिङमा चाहिँ त्यो स्यालकराको कुराहरू ओलीजी आफैले चाहिँ यसको चाहिँ दुःख व्यक्त गरिराख्नु भएको छ दुःख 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 व्यक्त गर्नु भएको छ ठिक छ त के फरक पर्छ नकली दुःख हो त्यो मैले त्यसरी भन्ने कुराहरू होइन अदालतले जे गर भने त्यसमै गर्ने हो तर एउटा कुरा चाहिँ के हो भने मन्त्री धेरै राख्ने कारण के हो जब हजुरले वर्कलाई कार्यकुशलताका लागि कार्यकुशल भन्ने कुरा होइन सर देयर आर लाखौँ कर्मचारी छ यो देशमा लाखौँ लाखौँ मन्त्री त्यसको लागि कुन मन्त्री यहाँ म स्वास्थ्य मन्त्री भएर यो काम गर्छु भन्ने मन्त्री छ आज स्वास्थ्य लिएको छ भोलि बिहान गृह लिएको छ उसले छ महिनामा त त्यो गएर बुझ्न पनि सक्दैन सर छ महिनामा पहिला आएर मेरो अफिसको त्यो चेयरमा बस्नुहोस् त तपाईँ 15 दिन यो अफिस के हो हजुरले बुझ्दा पनि बुझ्दैन कुरा भन्नु भने त्यसकारण यो 25 बनाऊ भन्ने कुरा जुन छ 20 बनाऊ भन्ने कुरा छ अदालतको निर्णयले जो मन्त्रीहरू हटाएको छ नि म त खुसी छु है सर अरूको मलाई मतलब भएन दिपेन्द्र गण्डेल खुसी छ को मन्त्रीको राम्रो छ र यो देश को मन्त्री भएर गर्छ र यहाँ राष्ट्रपतिले राम्रो नगर्ने प्रधानमन्त्रीले राम्रो नगर्ने मन्त्रीले राम्रो नगर्ने कसले हो यहाँ राम्रो गर्ने कोही पनि छैन बरु थोरै बस अदालतको निर्णयको मैले स्वागत गरेको छु हुन्छ सर अमूल्य समय दिनुभयो पछिल्लो राजनीतिक घटनाक्रममा यहाँको विचार विश्लेषणका लागि पब्लिक इनोभेटर दिपेन्द्र कणेलज्यू धेरै धेरै धन्यवाद छ यहाँलाई ल थ्याङ्क यू सो मच